हेलो दर्शकबिन्दुहरू सम्पूर्णलाई स्वागत छ तपाईँलाई भने आज म एउटा नोटिस जानकारी दिन गइरहेको छु जुन नेपाल आर्मीले आफ्नो वेबसाइटमा डब्लु डब्लुडब्लु डट नेपाल आर्मी डट एमआइएल डट इनपीमा राखिसकेको छ एक नम्बरमा छ तपाईँको लेखा जमदार र अमलदार कर्मचारी पदहरूको महिला उम्मेदवारहरूको बेरिङ तथा प्रिमेडिकल परीक्षामा जो जो साथीहरू पास हुनुभएको छ उहाँको नोटिस अथवा सूचना आइसकेको छ यो चाहिँ आजको मितिमा फेब्रुअरी अठारमा आएको मिति हो अब कुन कुन साथीहरू परीक्षामा पास हुनुभयो त म यहाँनिर खोलेर तपाईँलाई हल्का जानकारी दिनेछु तपाईँको यसलाई म फर्स्टमा डाउनलोड गर्नेछु डाउनलोड गरिसकेपछि यो अटोमेटिकली ओपन हुन्छ यहाँनिर देख्न सक्नुहुन्छ लेखा जमदार र अमलदार कर्मचारीमा लेडिजहरूको लागि है त लेडिजहरू बियरिङ र पेरिमेडिकलमा को को साथीहरू पास हुनुभयो त्यसको नोटिस आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ कुन कुन उम्मेदवारहरू पास हुनुभयो त लेखा जमदारको लागि यहाँनिर दिएको छ सरला गुरुङ जमुना दरे अस्मिता पाण्डे कला लुङले मगर सजनी लामिछाने रञ्जिता खड्गा म चाहिँ यो भिडियोमा सुस्थ सुस्थ गरेर गरिरहेको छु तपाईँले आफ्नो नाम कहाँनिर छ त भिडियोलाई पोस्ट गरेर सुस्थ सुस्थ हेर्न सक्नुहुन्छ दर्ता नम्बर आफ्नो हेर्न सक्नुहुन्छ र नाम हेर्न सक्नुहुन्छ अनि अमलदार कर्मचारीहरू को को पास हुनुभयो त यो सम्पूर्ण लेडिजहरूको लागि हो जेन्ट्सको लागि चाहिँ छुट्टै नोटिसमा आउँछ है त यो अमलदार कर्मचारी यहाँनिर देख्न सक्नुहुन्छ त्यसपछि आफ्नो नाम चाहिँ भिडियोलाई सुस्त सुस्त स्किप नगरी हेर्नु होला है त अनि त्यसपछि अर्को कुरा यहाँ के बताएको छ भन्दा बियरिङ तथा प्रिमेडिकल परीक्षामा उत्तीर्ण उम्मेदवारहरू शारीरिक परीक्षा पूर्व प्रकाशित मिति समय र स्थानमा सञ्चालन हुने हुँदा समयमा नै उपस्थित हुन सूचित गरिन्छ कहिले हुन्छ त बियरिङ अथवा शारीरिक परीक्षा भनेर मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु तपाईँले त्यहाँ गएर पनि हेर्नु होला है त अनि तपाईँले कहाँ उपस्थित हुने कुन मितिमा हुने सम्पूर्ण थाहा पाउनुहुनेछ अनि त्यसपछि तिन नम्बरमा बियरिङ तथा प्रिमेडिकलमा परीक्षामा अनुपस्थित अनु, अनु तथा अनुत्तीर्ण हुने बालवाला उम्मेदवारा उम्मेदवारहरूको प्रतिवेदन चलाने तथा एलआरसी यो बालवाला इनसर्भिस व्यक्तिको लागि हो परीक्षा सम्बन्धी दुविधा परेमा कार्यालय यदि परीक्षा सम्बन्धी कुनै पनि कन्फ्युजन भएमा यी नम्बरमा फोन गर्न सक्नुहुन्छ यो नोटिसको बारेमा सबैलाई जानकारी भइसक्यो अब भने अर्को रहेको छ यहाँनिर यो हिजो मात्र सत्र गते आएको सत्र तारिकमा आएको हो लेखा जमतार पुजारी हुँदा अमलदार कर्मचारी पदहरूको उम्मेद्वारको शारीरिक परीक्षामा नतिजा सूचना दुई माइल दौडमा को सा को साथीहरू पास हुनुभयो उहाँको पनि आइसकेको छ तर यसको चाहिँ अहिले सायद सर्भर डाउन भएर होला यो खुलिरहेको छैन त्यसपछि लेखा उसे प्राउसे एमबिबिएस डाक्टर अहिलेको चाहिँ फाइनल रिजल्ट पनि आइसकेको छ साथीहरू यहाँनिर म तपाईँलाई छु को पहला को, पास हुन को, को उसे, उसे, सा को पास हुनुभयो लेखा उसेतर्फ त्यसै गरी प्राविधिक को खुलेको थियो लेखा उषे प्राऊसे एमबिबिएस डाक्टर पाइलट उसे डिस्प्याचर यो सम्पूर्ण साथीहरू जति पनि हुनुहुन्छ जसले यसमा सहभागिता जनाउनु भएको थियो पास भइसक्नु भएको छ खुलातर्फ मुख्य उम्मेदवारमा यहाँनिर देख्न सक्नुहुन्छ लेखा उपसेननीमा नाम निकाल्न सफल राजीव जीसी सन्तोष पोखरेल र रोशन पुरी अनि महिलामा कुनै पनि उम्मेदवार नभएको आदिवासी जनजातिमा एकजना मधेसीमा कुनै पनि उम्मेदवार नभएको त्यसै गरी प्राय उसे अथवा एमबिबिएस डक्टरमा चाहिँ आशिष थापा बहादुर केसी भोला कार्की प्रवीण प्रधान शिशिर खाँड वैकल्पिकमा पनि छैन आदिवासी जनजातिमा एकजना परेको छ यो सम्पूर्ण नोटिस हेर्नको लागि चाहिँ तपाईँले नेपाल आर्मीको वेबसाइटमा जान सक्नुहुन्छ है त त्यसपछि अर्को नोटिस आएको छ चा। हामीसँग पुजारी हुद्दा अमलदार कर्मचारी पदको उम्मेद्वारको बेडरिङ तथा प्रिमेडिकलको सूचना भनेको छ र अमलदार कर्मचारी पदको उम्मेदवारको शारीरिक परीक्षा नतिजा सम्बन्धी सूचना अमलदार परि अमलदार कर्मचारीहरूको चाहिँ फिजिकलमा को को पास हुनुभयो भनेर अमलदार कर्मचारीको शारीरिक परीक्षाको नतिजा पनि आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ अमलदार कर्मचारीहरूको तपाईँले यहाँनिर सम्पूर्ण देख्न सक्नुहुन्छ यो भिडियो पस स्लो गरेर पनि हेर्न सक्नुहुन्छ वा तपाईँले नेपाल आर्मीको वेबसाइटमा भिजिट पनि गर्न सक्नुहुन्छ त्यसपछि एउटा लास्ट बजेको छ हामीसँग पुजारी हुँदा अमलदार कर्मचारी बियरिङ तथा प्रिमेडिकलमा को को पास हुनुभयो भनेर नोटिस आइसकेको छ यहाँनिर देख्न सक्नुहुन्छ पुजारी हुँदा अमलदार कर्मचारीमा चाहिँ बियरिङ तथा प्रिमेडिकलमा को को पास हुनुभयो भनेर नोटिस चार गते आएको थियो यहाँनिर देख्न सक्नुहुन्छ अमलदार कर्मचारीमा लगभग तपाईँको कतिजनाले पास हुनुभयो भन्दा अमलदार कर्मचारीमा दुई सय त्रिपन्नजना पास हुनुभएको छ पुजारी हुद्दामा चाहिँ एकजना तीर्थराज नेउपाने हुनुहुन्छ यसको अब तपाईँहरूको शारीरिक परीक्षा कहिले हुन्छ स्थान अलरेडी तोकिसकेको छ तपाईँले तो त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ र समयमा उपस्थित पनि हुन सक्नुहुन्छ यो सम्पूर्ण नोटिस हेर्नको लागि तपाईँले नेपाल आर्मीको अफिसियल वेबसाइट डब्लु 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 डट नेपाल आर्मी डट एमआइएल डट एनपीमा भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ हस्त साथीहरू ओके बाबाई